नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्यूजमा बाढी पहिरो तथा समसामयिक घटनाक्रम समेटिएको छ। नेपालले बाढी पहिरो, आगलागी, हावाहुरी, शीतलहर जस्ता प्राकृतिक विपत्तिको सामना हरेक वर्ष गर्ने गरेको छ। यस्तो प्रकोप वर्षेनी हजारौं प्रभावित हुने गरेका छन्। यस्ता प्राकृतिक विपत्ति आकस्मिकता भए पनि दीर्घकालीन रूपमा समस्याको समाधान नखोजिँदा वर्षैपिच्छे एउटै समस्याबाट हामी पीडित भइरहेका छौँ। वर्षायामसँगै हिमाली र पहाडी क्षेत्रमा सुरु हुने पहिरो र तराई मधेसमा हुने बाढीको समस्या आजको मात्र होइन। यस वर्ष पनि म्याग्दी, सिन्धुपाल्चोक, जाजरकोट लगायतका जिल्लामा गएको पहिरोले धेरैलाई विस्थापित बनाएको छ, साथै धनजनको क्षति समेत भएको छ। म्याग्दीको धवलागिरी र मालिका गाउँपालिकाका 4 वडाको जमिन छिया भएको छ। शुक्रबार बिहान गएको पहिरोमा परेर धवलागिरी गाउँपालिका 6, मराङमा 19, मालिका 7, बिमका 8 र रघुगङ्गा 6 ठाडा खानेका 1 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। मराङको रामछे, कल्लेनी, रिक, ठुलो गाउँ र कुम्री लगायतका बस्तीमा दर्जनौं ठाउँमा पहिरो गएको छ। मालिका 7 बिमको तल्लो गाउँ, दुले र नौरुमा पनि पहिरो गएको छ। धवलागिरी गाउँपालिका 7, धारापानी, ताकम, आटेबीर र कालफलाडामा पहिरोको जोखिमका कारण 200 भन्दा बढी घर परिवार विस्थापित भएका छन्। 3 दिन भयो यो बाढीले विक्षिप्त बनाएको धवलागिरी गाउँपालिकाको वडा नम्बर 6 र 7 मा। यसमा चाहिँ यो पहिलो चरणमा घाइतेहरूलाई उद्धार गर्ने काम भयो हिजो मात्रै, लगभग 30-35 घण्टा पछाडि मात्रै। अनि अहिले पुरिएका बेपत्ता भएका व्यक्तिको खोजी र उहाँहरूको पहिचान गरेर दाह संस्कार गर्ने काम भइरहेको छ। जहाँ घटना भइसकेको छ। अहिले म यहाँ जहाँ उभिरहेको छु त्यो ठाउँ चाहिँ हिजो मात्रै, हिजो 8-9 बजेबाट मात्रै बल्ल यो ठाउँ जोखिम भयो भनेर हलचल मचेको हो र हिजो बेलुकासम्ममा यहाँ 72 घरले चाहिँ विस्थापित भएको छन्। यो त सामान्य उदाहरण मात्रै हो। एउटा वडा, अब 2टा वडा त हाम्रो 2टा वडा हुन् कि होइनन् जस्तो छ माथिबाट हेर्दाखेरि। यस्तो विक्षिप्त छ र हाम्रो तर्फबाट अहिले विभिन्न दाताहरूले चाहिँ सहयोग गर्ने क्रम, सहयोग गर्छु भन्ने वचन दिने कामहरू भइरहेको छ। मालिका 5 देवी स्थानको जुगजारनमा पन्थोक, घरेथोक, गर्जरामा करिब 90 घर विस्थापित भएका छन्। विस्थापितहरूलाई पालिका सुरक्षा निकाय, क्लब र आमा समूहको पहलमा विद्यालय, खाली घर तथा सामुदायिक भवनमा राखिएको छ। राहत र पुनर्स्थापना तथा व्यवस्थापनमा लागेको स्थानीय प्रशासनले जनाएको छ। राहतको काम पनि हिजो 50 बोरा चामल र त्यसका लागि आवश्यक पर्ने अन्य लजिस्टिकको लगायत अरू बसोबास गर्ने सबै चाहिँ सपोर्ट आइसकेका छ। तर अब खास गरी अब यो अहिले हामी यहाँ जहाँ खास गरी यो धारापानी क्षेत्रमा आयौँ। अब यहाँ आउँदाखेरि चाहिँ अब हाम्रो अध्यक्षले त हामी कहाँ जाहेर गर्नुभएको थियो बेला बखत होइन। तर अब हामीले चाहिँ यहाँ आइसकेपछि चाहिँ यहाँको अवस्था अत्यन्तै संवेदनशील रहेको र यहाँ चाहिँ करिब 72 घरहरू चाहिँ तपाईँको रिसेटलमेन्ट गर्नुपर्ने, पुनर्वासै गर्नुपर्ने र यो जग्गाबाटै यहीँबाट सार्नुपर्ने स्थिति देखियो। पहिरोले एक गाउँदेखि अर्को गाउँ जोड्ने सडक र घोरेटो बाटो बगाएकाले आवत जावत ठप्प छ। सडक र घोरेटो बाटो नभएकाले राहत तथा उद्धारको काममा कठिनाई भएको छ। शनिबार मात्रै पैदल र हेलिकप्टरबाट सेना, सशस्त्र र नेपाल प्रहरीको टोली घटनास्थलमा पुगेका थिए। 60 जना सुरक्षाकर्मी अहिले पनि घटनास्थलमै छन्। स्वयंसेवकहरूले पनि उद्धारको काम गरिरहेका छन्। दिदी, अहिले 6 महिना भयो। कहाँ बसिराख्नु भएको छ अहिले? स्कुलमा कतिजना परिवार छ हजुरको? 8 जनाको आमा छोरा मात्रै। के भएछ घरमा? हजुर, अनि कसरी अब भाग्नुभयो? पहिरो कति बेला आएछ पहिरो? ए, अनि कहाँ बसिराख्नु भएको छ अहिले? स्कुलमा। पहिरोले सामुदायिक विद्यालय, स्वास्थ्य संस्थाको भवन, पुल, खानेपानी, जलविद्युत र सिंचाई आयोजनाहरूमा समेत
क्षति पुर्याएको छ। पहिरोमा परेर घाइते भएका 2 जना गर्भवती सहित 13 जना घाइतेलाई उद्धार गरेर बेनी, पोखरा र काठमाडौँ उपचारका लागि लगिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। वर्षेनी हुने यस्ता विपत्तिबाट पाठ नसिक्नु र पर्याप्त पूर्व तयारी नगर्नु, विपदको सामना गर्न सरकारी संयन्त्र तयारी अवस्थामा नबस्नु जिम्मेवार निकायहरूको गैर जिम्मेवारीपनाले प्रत्येक वर्ष सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। प्राकृतिक स्रोत साधनको अनियन्त्रित दोहनले गर्दा बाढी पहिरोको समस्या उत्पन्न हुने गरेको छ। उद्योग कल कारखानाहरूको वृद्धि एवं अव्यवस्थित बाटोघाटो निर्माणले गर्दा समेत भूक्षय हुने गरेको छ। त्यसैले बाटोघाटो निर्माण गर्दा समेत ध्यान दिन आवश्यक छ। जुन समयमा विपत्ति आउँछ अनि मात्र प्रकोप नियन्त्रणमा कदम चाल्ने संयन्त्रका कारण समेत विपत्तिबाट जोगिने प्रयासले सार्थकता पाउन सकेको छैन। प्रत्येक वर्ष बाढी पहिरो तथा डुबानको समस्या हुँदा यस्ता विषयमा चासो र चिन्ता व्यक्त गरिए पनि हिउँद लागेसँगै बिर्सने बानीले समस्या हुँदै आएको छ। केही दिनदेखि देशभर वर्षा भइरहेको छ। निरन्तरको वर्षाका कारण बाढी पहिरोको जोखिम बढेको छ। व्यवस्था परिवर्तन भए पनि हाम्रो मानसिकता भने परिवर्तन हुन सकेको छैन। त्यसो त आपतकालीन कार्य सञ्चालनका लागि गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले काम गर्दै आएको छ। विपत्तिको सामना गर्न सरकारी तथा गैर सरकारी संयन्त्रहरू रहेको भए पनि पहिले नै सजगता अपनाएर जोखिम कम गर्नका लागि भने पर्याप्त काम हुन सकेको छैन। यो वर्षको मनसुन चाँडै पनि आयो र हामीले सरदर अरू बेलामा पाउने भन्दा पनि ज्यादा पनि पाएको छौँ। त्यो सँगसँगै हामीहरूले यो अरू घटनाहरू मुख्य गरी पहिरो यो गएको 2-3 दिनमा हामीले जुन देख्यौँ, मनसुनको सुरुवात सँगसँगै हामीले पर्वतमा जुन देख्यौँ त्यस्ता खालका घटनाहरूले गर्दाखेरि हामीहरूले यसलाई आज यो अहिले रिफ्लेक्ट गरेर हेरौँ हामीले के भइरहेछ, हाम्रो पूर्व तयारीको कार्यक्रमहरू हामीले के गरेका छौँ, त्यो चिजमा हामीहरू अझै कसरी सुदृढीकरण गर्न सकिन्छ, कसरी जनताहरूको बिचमा हामीले यसको तुरुन्तै राहत पुनर्स्थापना गर्ने चिजहरूलाई यथाशक्य जस्ट इन टाइम कति छिटो पुर्याउन सकिन्छ भनेर हामीहरूले सबै मन्त्रालयहरू बिचमा, सुरक्षा अङ्गहरूको बिचमा र अन्य सम्बन्धित अरू मन्त्रालयहरूलाई पनि बोलाएर आज सोमानीज्यूको अध्यक्षतामा 4थो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा यो परिषदको यसको बैठक भएको थियो। सोमानीज्यूले अगाडिको दिनहरूमा यो आज यो 2-3 दिनभित्रै जुन फोरकास्ट गरिएको छ त्यो अहिले तुरुन्तै सकिनेवाला छैन। यो झरिसके तापनि त्यस पछाडि फेरि आउने बाढी र यो अर्को 2 महिनासम्म पनि यस्ता बाढी तथा पहिरोले आक्रान्त पारिरहन्छ। त्यसको लागि हामीहरू हरेक जिल्लामा, हरेक स्थानीय तहमा हामीहरू त्यहाँ नजिकै भएका इन्स्टिट्युसन्सहरूमा गएर अहिले भएका सामग्रीहरूलाई पनि त्यहाँ लगेर प्रिपोजिसनिङ गर्ने र यथाशक्य छिटो समयमा हामीहरूले त्यसलाई पुर्याउने हिसाबबाट पूर्व तयारी गर्नलाई उहाँले निर्देशन दिनुभएको छ। हामीहरूको जुन यो वर्षको जुन मनसुनको पूर्व तयारी तथा प्रतिकार योजना छ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि त्यसलाई चाहिने थप आर्थिक स्रोत, त्यसलाई चाहिने थप जनशक्तिहरू के हुनसक्छ, त्यसको हिसाबबाट हामीले अझै यसमा काम गर्नलाई अगाडि उहाँले निर्देशन दिनुभएको छ। कोभिडको महामारीले गर्दाखेरि हरेक यसको उद्धारकर्ताहरू पनि यसमा सुरक्षित राख्न उत्तिकै जरुरी हुन्छ। उहाँहरू बिरामी हुनुभयो, उहाँहरू कोभिड मात्र होइन, ज्वरो न्युमोनियाले गर्दाखेरि पनि बिरामीहरू हुन सक्ने अवस्थाहरू आउन सक्छ। त्यो भएर उहाँहरूको स्वास्थ्य स्थितिलाई पनि ख्याल गर्ने, त्यो अवस्थाबाट पूर्व तयारीको हिसाबबाट त्यसलाई पनि उहाँहरूलाई पनि ख्याल गर्ने। उहाँहरूले अहिले यो जुन बाढी तथा पहिरोहरूमा जुन उहाँहरूले उद्धारहरू गर्नलाई आफ्नो ज्यान एकदम बलिदानी हिसाबबाट समेत हामी नेपालीहरूको त्यो भावनाले लिएर हामीहरू गर्ने तालिमहरू, त्यसको चाहिने इक्विपमेन्ट्सहरू पनि पर्याप्त रूपमा हामीले त्यो प्रयोग गरेको बावजुद पनि त्यो खालको चिजहरू जुन गर्नुभएको छ हरेक स्वेच्छाकर्मीहरूलाई उहाँहरूलाई पनि धन्यवाद दिँदै उहाँहरूको जीवधनलाई पनि अझै कसरी स्वास्थ्यलाई पनि कसरी सुरक्षित राख्ने भन्ने हिसाबबाट उहाँले स्पष्ट निर्देशन दिनुभयो। पूर्व तयारी हुँदाहुँदै पनि कतिपय स्थानमा जस्तो म्याग्दीमै पनि हाम्रो कुहिरो लागेको, पानी परिरहेको अवस्थामा हामीले तुरुन्तै हेलिकप्टर जस्ता रेस्क्युका चिजहरू हामीले पुर्याउन सक्दैनौँ। त्यसको लागि उपकरणहरू, यस्ता खालका इक्विपमेन्ट्सहरू, प्रविधिहरू कसरी प्रयोग गर्न सकिन्छ त्यस्तो चिजहरू पनि हामीले जोखो गर्नुपर्ने हुन्छ। समयमा हामीले कति अवस्थामा हेलिकप्टरहरू पुर्याउन पनि सक्दैनौँ, त्यो खालको चिजहरू पनि ख्याल गर्नुपर्ने। त्यो सँगसँगै अब पुनर्स्थापना गर्नको लागि पनि उत्तिकै जरुरी हुन्छ।
पुनर्स्थापना गर्नलाई पनि हामीहरूलाई त्यसको लागि चाहिने यो हरेक एउटै ब्ल्याङ्केट खालको हिसाबबाट नगरिकन यदि कसैको बुवाआमा नै परिवारै बितेका छन् भने उनीहरूको बालबच्चाहरूको उनीहरूको पढ्ने उनीहरूको भविष्यहरूको लागि सुदृढ गर्ने खालको व्यवस्था गर्नुपर्ने हुनसक्छ भने कसैको पुरा परिवारै 7-8जना जतिजना छन् परिवारमा सबैजना बित्यो भने पनि सायद उनीहरूको आफन्त खोजी गएर त्यो जुन फाइनेन्सियल एसिस्टेन्स त्यो फाइनेन्सियल राहत दिन त्यो सायद जरुरी नहुन सक्छ होला। त्यस्तो अवस्थामा त्यो ठाउँ हेरिकन विशेष परिस्थिति हेरिकन हामीले त्यो राहतलाई पनि त्यसको मापदण्डहरूलाई पनि हामीले फेरि रिभिजिट गर्नुपर्ने हुनसक्छ भन्ने जस्ता कुराहरू पूर्व तयारी र प्रतिकार्यको हिसाबबाट यो आगामी मुख्य 2 महिनाहरूमा हामीले कसरी सचेत रहने कसरी प्रभावकारी बनाउने हिसाबमा मुख्य गरी त्यसमा छलफलहरू केन्द्रित भयो। पहिरो अथवा यो बाढीको चिजहरू अबको दिनहरूमा झन् बढी आउने त्यो सम्भावनाहरू बढी छ। क्वारेन्टाइन स्थलहरू त्यति धेरै पर्याप्त छैन, तर जुन पहिलेको जति मात्राको हिसाबबाट भन्दा अहिले त्यसको त्यसको नम्बर्सहरू कम भएको छ। नेपालमा बर्सातको समयमा डुबान, बाढी र पहिरोले वर्षेनी ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। खोला नदी किनारमा बस्ती बसाउँदा, खोला किनारमा बालुवा गिट्टी अनियन्त्रित रूपमा उत्खनन गर्दा, नदीमा व्यवस्थित रूपमा बाँध नबनाइदा वा झारा टार्ने गरी काम गर्दा अनि सीमा क्षेत्रमा छिमेकीले नियोजित रूपमा बाँध बनाउँदा र पहाडी क्षेत्रमा जथाभावी डोजर लगाई सडक निर्माण गर्दा आज धेरै नेपालीहरूलाई अनायासै जीवधन गुमाउनु परेको छ। त्यसैले यसको दीर्घकालीन समाधानको उपाय खोज्न आवश्यक छ। सडक बनाउनुपर्छ, तर पानी बग्ने ठाउँ पर्याप्त छोड्नुपर्छ। पानीको बहाव मार्ग अवरोध गर्नु हुँदैन। संरचना बनाउँदा त्यहाँ पानी पनि बग्छ भन्ने बिर्सनु हुँदैन। वातावरणीय विनाशको विषयमा पनि नयाँ सिराबाट सोच्नुपर्ने आवश्यकता छ। खोला बग्ने धार परिवर्तन गर्दा गत वर्ष काठमाडौँ उपत्यकामा समेत डुबान भयो। यस्तै समस्या अन्य जिल्लाहरूमा पनि छ। हरेक वर्ष बाढीका कारण अस्तव्यस्त रहने जिल्ला मध्येको एक जिल्ला हो प्रदेश नम्बर 2 को महोत्तरी। यसपटक पनि वर्षा अनियन्त्रित हुने पूर्वानुमान भइसकेकाले बाढीबाट असुरक्षित हुने छाँटकाँट देखिँदैछ। एक दिनकै अविरल वर्षाले महोत्तरीका दक्षिणी भेगका पिपरा, जलेश्वर र मटिहानी लगायतका पालिका डुबानको समस्यामा परिसकेका छन्। सरकारले वर्षेनी करोडौं रकम तटबन्ध निर्माण र मर्मत सम्भारमा खर्चे पनि कमसल र अपुरो तटबन्धका कारण बाढीको त्रासबाट महोत्तरीवासीले छुटकारा पाउन सकेका छैनन्। बाढी एउटा कमाई खाने भाँडो मात्रै भइसकेको छ यो सम्बन्धित निकायहरूको। यसपालि नै यो 500 मिटरमा 22 लाख रुपियाँको बजेट हो। यसमा माटो चाहिँ भर्नु थियो 2 फिट 3 फिट, त्यसमा 1 फिटसम्म पनि भरेको छ। यो ग्रेभल 1 फिट गरेर जेसीपीले त्यो डोजरले समतल गर्नुपर्नेमा अहिले 6 इन्ची पनि भएको छैन। यहाँ मात्रै कमाई खाने भाँडो हो र प्रत्येक वर्ष आउँछ, टुट्छ, पुँजी लाग्छ र जनतालाई कुनै सुख सुविधा पाइरहेको छैन। यसमा त बरु पीपीसी ढलान गरेर पूर्ण रूपले सुरक्षित गरिदिएको भए रोड पनि हुन्थ्यो। तटबन्ध निर्माणमा जग्गा धनीलाई कुनै किसिमको मुआवजा वितरण गर्ने कार्यक्रम नरहे पनि महोत्तरीको पिपरा गाउँपालिका खण्डमा मुआवजा नदिएको भन्दै अदालतबाट तटबन्ध निर्माण कार्य रोक्का गराइएको छ। पिपराका रमन पाण्डेले हालेको मुद्दाका कारण बिघी नदीको तटबन्ध निर्माण कार्य रोक्नु परेको छ। तटबन्ध अपुरो भएकाले नदीमा थोरै जलस्तर बढ्नासाथ बाढी आइहाल्ने खतरा रहेको पिपरा गाउँपालिकाका अध्यक्ष विक्रम चौधरीको भनाइ छ। तटबन्ध अधुरो भनेको एक ठाउँ मात्रै हो र त्यहीबाट पानी यो पालिकाभित्र छिर्दो रहेछ। त्यो ठाउँ भनेको रमन पाण्डेको जग्गा हो। त्यो व्यक्तिले मुआवजाको लागि मुद्दा हालिदियो। मुद्दा हालिदिसकेपछि जनताको तटबन्धले त्यहाँ काम गरेन। तर अस्ति पनि मैले विपद व्यवस्थापनको बैठकमा के भन्यो भने यो 20,000 जनतालाई बगाउने ठाउँमा तटबन्ध बनाइदिनुको लागि मैले जनताको तटबन्ध गरेँ। त्यहाँ म तटबन्ध बनाउन लगाउँछु, तपाईँ त्यसमा योजना हाल्नुहोस्, पैसा पठाउनुहोस्, तर जनताको तटबन्धले त्यहाँ मुद्दा परेको रहेछ, त्यहाँ हाल्न मिल्दैन भनेर भन्यो। तर त्यस्तो अवस्था पनि छैन। मुद्दा उसको जग्गामा मुद्दा उसले हालेको छ। उसको जग्गा त्यहाँ 4 टुक्रा देखिन्छ। विवादै नभएको ठाउँमा हामीले त तटबन्ध हाल्न सक्छौँ।
स्थानीय जग्गावालाहरूले पानीको बहावलाई बाँस रोपेर तथा पोखरी खनेर रोक्ने गरेकोले पानीको बहाव स्वस्फूर्त हुन सकेको छैन। सरकारको एकैपटक पर्याप्त बजेट खर्च नगर्ने शैलीका कारण पनि तटबन्ध अधुरै रहने गरेका छन्, जसका कारण महोत्तरीमा बाढीको समस्या अहिलेसम्म समाधान हुन सकेको छैन। जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय जलेश्वरका सिनियर डिभिजनल इन्जिनियर राजेन्द्र प्रसाद देव सरकारको खर्च गर्ने शैली पनि स्थायी समस्याको कारक बनेको बताउँछन्। धेरैचोटि टुट्नुको अब त्यहाँ स्थानीय वक्ताहरूले पनि दुईवटा बाँधको बिचमा धेरै ठाउँमा पोखरीहरू बनाइदिएको छ। त्यो जति बहावको क्षेत्रलाई अब खुला छोडिदिनु पर्ने त्यो चाहिँ छोडिदिएको छैन। त्यो यहाँको वक्ताहरू पनि त्यति जागरुक छैन र एकैचोटि अब नेपाल सरकारहरू पनि पैसा पनि एकदमै थोरै विनियोजन भएकोले एकैचोटि पक्का बनाउन पनि सकेका छैन। बारम्बार टुट्नुको मेन दुईवटा कारण चाहिँ त्यो उपभोक्ताहरूले आफू खुसी चाहिँ दुईवटा बाँधको बिचमा पोखरी खनिदिने अनि बाँस घारीहरू लगाइदिने, ठुला आँपको बगैँचाहरू लगाइदिने, त्यस्तो गरेपछि त्यो पानी बहन पाउँदैन र त्यो हामीले बनाएको बाँध चाहिँ बचिन जान्छ। बाढी अगावै बचाउ तथा उद्धारको योजना बनाउने भनेर बसेका सरकारवालाहरूको पूर्व तयारी फितलो हुँदा हरेक वर्ष बाढी आइसकेपछि गुहार माग्नुपर्ने अवस्था छ। तटबन्ध टुटेमा खाली प्लास्टिकका बोरा माटो बालुवा भरेर मर्मत गर्ने बाहेक अन्य तयारी नरहेको जनताको तटबन्ध कार्यक्रमका जिम्मेवार अधिकारीहरूले बताउँछन्। नगरपालिकाले केही नगरेपछि युवाहरूलाई उद्धारका लागि तयारी अवस्थामा राखेको र उद्धार सामग्री मगाउन अर्डर गरिसकेको जलेश्वर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष लोकेन्द्रलाल कर्णको भनाइ छ। तटबन्ध हामीले स्टकमा अहिले केही अब नाइलनको अब त्यो ब्यागहरू छ होइन, नाइलनको ब्यागहरू र प्लास्टिकको बोराहरू चाहिँ छ। त्यसमा माटो भरेर तुरन्त चाहिँ हामी त्यो ठाउँमा चाहिँ रोक्न सक्छौँ। काले चाहिँ खबर आएको छैन त्यस्तो। वर्षेनी करोडौँ रकम खर्चिने नेपाल सरकार बाढी नियन्त्रणलाई प्राथमिकतामा राखेको बताउने प्रदेश सरकार र बाढीको बेला राहत बाँड्नमा रमाउने स्थानीय सरकार मिलेर जबसम्म ठोस योजना र समाधानको प्रयास गर्दैनन् तबसम्म बाढीको समस्या समाधान हुन सक्दैन। समस्या समाधान हुन नसक्दासम्म जनता बाढीको त्रासमा मात्र बस्नुपर्ने छैन, हरेक वर्ष करोडौँको क्षति समेत रोकिने छैन। पिपरा गाउँपालिकाको बिघी नदीको अपूर्ण तटबन्धमा छ। वर्षेनी करोडौँ बजेट तटबन्धको नाममा कार्यालयले खर्चिने गर्छ, तर राजनीतिक पहुँचको आधारमा जग्गा धनीले आफ्नो जग्गामा तटबन्ध निर्माण हुन नदिएपछि वर्षेनी यही ठाउँको कारणले गर्दा पिपरा मटिहानी नगरपालिकाका धेरै गाउँहरू डुबानमा पर्ने गर्छन्। तटबन्धकै नाममा राम्ररी तटबन्ध एकचोटि निर्माण गरिदियो भने प्रत्येक वर्ष लाखौँ करोडौँ क्षति हुने कुरा बन्द हुने थियो। सगरमाथा टेलिभिजनको लागि महोत्तरीबाट मनोज झा मुक्ति। तराईका जिल्लामा वर्षेनी डिमान्डको समस्या हुँदै आएको छ। यसको कारण खोज्न तथा समस्या समाधान गर्नका लागि समिति नबनेका पनि होइनन्, तर समाधान पनि अहिलेसम्म भएको छैन। समथर भूभागमा पानीको निकास नहुँदा तराईका जिल्लाहरूमा डुबानको समस्या हुने गरेको छ भने भारतीय बाँधका कारण समेत डुबान हुँदै आएको छ। प्राकृतिक विपदको सामना हरेक वर्ष गर्छौँ। अझ भन्दाखेरि हामीले हरेक समय चाहिँ गर्नु परिरहेको छ। यो कुनै हिउँद अथवा चाहिँ बर्खाको मात्रै कुरा नभएर चाहिँ निरन्तर बाह्रै मासे नै अब हामीले विपदको सामना गर्नुपर्ने हुन्छ, प्रकृतिको सामना गर्नुपर्ने हुन्छ। त्यसकारणले यसको निम्ति सरकारले आवश्यक कानुनहरू पनि निर्माण गरेको छ, आवश्यक संरचनाहरू पनि निर्माण गरेको छ र आवश्यक नीतिहरू पनि योजनाहरू पनि सरकारले गरेको छ। निश्चय पनि चाहिँ जति हामीले यी विपदहरूको सामना गर्नको निम्ति
हामीले कानुन बनाएका छौँ त्यो अपर्याप्त हुन सक्छन्। यो घटनाक्रम सँगसँगै हामीले हाम्रो कानुनहरूलाई पनि कानुनी रूपले यसको सामना गर्ने समाधान गर्नको निम्ति कानुनहरूलाई पनि परिमार्जन गर्न जरुरी छ। नदीमा तटबन्धन गरेर अथवा चाहिँ त्यसबाट हामीले नहर निकालेर हामीले ती खेतहरूलाई अझ बढी चाहिँ हामीले चाहिँ उब्जाउ बनाउन सकिन्छ र त्यहाँ अझ बढी चाहिँ उत्पादन गर्न सकिन्छ। हामीले चाहिँ बाँधबाट बिजुली निकाल्न सकिन्छ र त्यसबाट उद्योगहरू। त्यस कारणले प्रकृतिलाई हामी दोष दिन सक्दैनौँ चाहिँ। प्रकृतिले नै यस्तो चाहिँ क्षति पुर्याए अथवा चाहिँ हाम्रो जीव धन चाहिँ नष्ट गर्यो भने होइन, त्यो त हाम्रा आफ्ना कमजोरी। अनि हामीले चाहिँ प्रकृतिको त्यो शक्तिलाई चाहिँ हामीले सदुपयोग गर्न नसक्दा बरु त्यसको दुरुपयोग गर्दाखेरि नै त्यो क्षति हामी आफैले गर्न परिरहेको हुन्छ। त्यस कारणले हाम्रा आफ्नो अज्ञानता आफ्नो कमजोरीहरूको कारणले गर्दाखेरि चाहिँ त्यो क्षति हुने गरेको छ। अहिले पनि अब यहाँ हामीले सुन्यौँ, हामीले देखिरहेका छौँ घटनाहरू चाहिँ अब बाढी आउँछ, अब बाढीमा चाहिँ अब गएर चाहिँ दाउरा निकाल्न जाने अनि त्यहाँ गएर चाहिँ अब बग्ने चाहिँ त्यहाँ क्षति हुने, त्यो त बाढीको दोष होइन चाहिँ, त्यो हाम्रो आफ्नो अज्ञानता हाम्रो आफ्नो कमजोरी कारणले चाहिँ क्षति भयो। त्यस कारणले यो विपदहरूबाट चाहिँ मानिसलाई समाजलाई कमभन्दा कम क्षति होस् भन्नको निम्ति चाहिँ हामीले चाहिँ नागरिक सचेततालाई अझ माथि उठाउनु पर्ने चाहिँ सायद जो घटनाहरू जो क्षति हामीले बेहोरेका छौँ त्यो भूकम्प आउँछ घरहरू भत्किन्छन् भनेपछि अब त्यो हामीले भूकम्पलाई हामी दोष दिन सक्दैनौँ किनभने हामीले त्यसबाट भूकम्पबाट बच्नको निम्ति त हामीले भूकम्प प्रतिरोधी घर बनाउन सक्नु परेछ। हामी त्यो चेतना त्यो ज्ञान हुनु परेछ। त्यस कारण त्यो नागरिकमा त्यो हुनु पर्यो, सरकारसँग त्यो योजना हुनु परेछ। सरकारले त्यस किसिमको कानुन बनाउनु परेछ। अब अहिले चाहिँ हामीले सुन्यौँ चाहिँ जस्तै सिन्धुपाल्चोकको कुरा आयो, त्यो जुन बाढी पहिरोले चाहिँ त्यो पुरै चाहिँ त्यहाँ सबै पुर्यो चाहिँ घरहरू पुर्यो। त हामीले घरहरू कहाँ बनाएका थियौँ, बस्तीहरू हामीले कहाँ बसाएका थियौँ भन्दाखेरि ती डेब्रिजहरूमा चाहिँ त्यो पहिलाका चाहिँ जुन बाढी के अरे पहिरोबाट जो समथल भूभाग बनेको थियो त्यहाँ हामीले चाहिँ त्यो बनाएको छौँ। अब अहिले चाहिँ त्यहाँ पहिरोको माथिबाट त्यो सबलाई पुरिदियो चाहिँ। त्यसकारण एउटा अव्यवस्थित एउटा बसोबास पनि यो क्षति हुनुको कारण चाहिँ त्यहाँ छ। त्यस कारणले यसबाट निकाल्ने निष्कर्ष चाहिँ के आउँछ भन्दाखेरि हामीले सुरक्षित बसोबासहरू चाहिँ एकीकृत बसोबासहरू चाहिँ बसाउनु पर्ने चाहिँ हामीले त्यस्ता चाहिँ जो जोखिमयुक्त चाहिँ स्थानहरूबाट, किन यहाँ जुन अघि यहाँ हामीले नक्सामा पनि देखाइयो चाहिँ कहाँ कहाँ चाहिँ जोखिमयुक्त ठाउँहरू छन्, बाढीको पहिरोको ती स्थानमा चाहिँ बस्तीहरू छन्, हामीले तिनीहरूलाई स्थानान्तरण गरेनौँ। त्यसको अर्को चाहिँ हामीले चाहिँ व्यवस्था गरेनौँ भने त फेरि अर्को वर्ष पनि चाहिँ त्यहाँ त बाढी आउँछ, पहिरो आउँछ, त्यसपछि फेरि त्यहाँ क्षति हुन्छ, सयौँको त्यहाँ ज्यान जान्छ, हामीलाई चाहिँ करोडौँ अरबको चाहिँ क्षति हुन्छ। त्यस कारणले हामीले यी जो अनुभवहरू यी सबै घटनाक्रमहरूको चाहिँ एउटा वस्तुगत चाहिँ समीक्षा गरेर चाहिँ हामीले उपयुक्त चाहिँ नीतिहरू योजनाहरू बनाउनु पर्ने देखिन्छ र नागरिकहरूलाई पनि अझ कुन कुन ठाउँमा चाहिँ अझ नागरिकहरूमा त्यो सचेतना चाहिँ आएको छैन। आफ्नो रक्षा कसरी गर्ने चाहिँ आफ्नो रक्षा गर्ने जिम्मेवारी नागरिकहरूको स्वयंको पनि हो, त्यो सरकारको मात्रै होइन चाहिँ। त्यहाँ त्यो सचेतना चाहिँ बढाउनु पर्ने आवश्यकताहरू पनि हामीले देख्यौँ चाहिँ। त्यस कारणले यहाँ मलाई लाग्छ यो सबै सुझावहरू यहाँ आएका छन् यी जो विषयहरूमा। त्यस्तै जुन क्षतिहरू अलि हामीले बेहोरिरहेका छौँ विगत कयौँ वर्षदेखि चाहिँ, यसमा चाहिँ बाह्य हस्तक्षेपको कारणले गर्दाखेरि पनि बाह्य हस्तक्षेपलाई हामीले रोक्न नसक्दाखेरि पनि यहाँ हामीलाई चाहिँ डुबान जस्तो यहाँ कुराहरू आयो। भारतले चाहिँ अब समानान्तर रूपमा बाँधहरू बनाइदिँदाखेरि त्यहाँ चाहिँ उनीहरूले बाटोहरू बाँध रूपी बाटोहरू बनाउँदाखेरि पनि हरेक वर्ष अब डुबान हुने गरेको छ तराई क्षेत्रहरूमा चाहिँ। त्यो एक ढङ्गले चाहिँ भारतीय पक्षले चाहिँ हामी नेपालमा एउटा हस्तक्षेप नै हो। त्यो चाहिँ हामीले अर्को रूपबाट भन्दाखेरि राजनीतिक रूपबाट भन्दाखेरि त्यो एउटा हस्तक्षेप नै हो चाहिँ। यसबारेमा सरकारले पहल नगरेको होइन, सरकारले पहल गरेको कि उनीहरूले जो बाँध बनाएका छन् जो बाटो बनाएका छन् त्यहाँ त निकास दिनु पर्यो नि। पानी चाहिँ जो नेपालबाट चाहिँ भारततिर जान्छ
फ्लो हुन्छ त्यसलाई त निकास भएन भने त त्यो त नेपाल त पुरै डुबानमा पर्छ। उनीहरूले आफ्नो रक्षाको निम्ति चाहिँ त्यो बाँध बनाए, त्यो तटबन्धन उनीहरूले गरेका छन् चाहिँ। तर त्यसले के गर्यो भन्दाखेरि उनीहरूले नेपालको चाहिँ राष्ट्रिय हितमा फेरि त्यसले त धक्का पुगेको छ। उनीहरूले आफ्नो हित मात्रै हेरे। त्यस कारणले त्यसले चाहिँ नेपालको आन्तरिक मामिलामा त्यो हस्तक्षेप भएको छ। त्यसमा नेपालको तर्फबाट हामीले निरन्तर पहल त गरेका छौँ, तर त्यो पहल अझ पनि चाहिँ सार्थक देखिएको छैन। विगतमा यहाँ भारतीय प्रधानमन्त्री यहाँ आउँदाखेरि पनि ती सम्झौताहरू सहमतिहरू भएका छन्। त्यसको लागि एउटा टिम पनि बनेको थियो, अध्ययन टिम, तर त्यसलाई उनीहरूले कार्यान्वयन गरेनन्। यतापट्टि जुन कोशी बाँधको कुरा पनि हो, मर्मत गर्ने त ऊ गर्ने चाहिँ जिम्मेवारी उनीहरूलाई छ चाहिँ त्यो सम्झौता अनुसार चाहिँ। तर त्यो जिम्मेवारीहरू उनीहरूले चाहिँ सही ढङ्गले निर्वाह गरेका छैनन्। अहिले पनि असारे विकासका काम गर्ने परिपाटी जारी नै छ। वर्षभरि काम नगर्ने अनि आर्थिक वर्षको अन्त्यमा गर्ने काम कति गुणस्तरीय होला सहजै अनुमान गर्न सकिन्छ। व्यवस्था परिवर्तन भयो, गाउँ गाउँमा सिंहदरबारको नारा दिइयो, तर मानसिकता सधैँ उस्तै छ। गाउँ गाउँमा मनलाग्दी डोजरको प्रयोगले वातावरण त प्रभाव पारेको छ, त्यसमाथि आर्थिक वर्षको अन्तिममा गरिने निर्माण कति दिगो होला। जाजरकोट सदरमुकाम खलङ्गा स्थित राम मन्दिरदेखि बाहुनवाडा जोड्ने भित्री सडक निर्माणका लागि भेरी नगरपालिकाले गत फागुनमै वर्षा निर्माण सेवालाई कामको जिम्मा दिएको थियो। करिब 7 लाखमा जिम्मा दिएको सडकको काम भने 1 साता अघि मात्र सुरु भएको छ। कृषि विकास कार्यालयको कृषि सडक कार्यक्रम अन्तर्गत भेरी नगरपालिका 3 कल्याणपुरमा 1500 मिटर सडक डोजर प्रयोग गरेर केही दिन अघि मात्र उपभोक्ताले काम सुरु गरेका हुन्। 10 लाख रुपैयाँको लागतमा ट्र्याक खोलिएको भनिएको सडक माथिबाट पहिरो गएपछि गाडी गुड्न मिल्ने अवस्था छैन। बरु त्यही सडकका कारण गएको पहिरोले किसानको धान बाली मासिदिएको छ। नलगाड नगरपालिका 8 को मनमै खानेपानी पनि 24 लाख लागतमा निर्माण सम्पन्न गर्ने भनिएकोमा यही 23 गते बल्ल सम्झौता भएको छ। यी त असारे विकास र बजेट पानीमा बगाएका प्रतिनिधि आयोजना मात्रै हुन्। बजेट समयमै आए पनि सम्झौता ढिलो गर्ने, सम्झौता गरे पनि काम सुरु नगर्ने र असार नै कुर्नुपर्ने विगतको अभ्यास अहिले पनि दोहोरिरहेको छ। यस वर्ष त झन लकडाउनले काम गर्न सकेन भनेर असारमा बजेट बगाउन र रिपोर्टमा बढी काम देखाउने र अस्वाभाविक लाभ लिने बहाना नै मिलेको छ। त्यही भएर बजेट सक्न सरकारी कार्यालय र स्थानीय सरकारलाई भ्याइ नभई देखिएको छ। हालसालै अब यो बजेटको काम सुरु भइराखेको छ। व्यवस्था परिवर्तन भयो, विकास निर्माणको गर्ने तौर तरिका उही पुरानै विगतका व्यवस्था हुँदाखेरि जो थियो, फ्रिज हुने बेला असारको लास्टतिर बजेट आउने, काम राम्रो नहुने, गुणस्तरीय नहुने, जाजरकोटी जनताहरूले यसको उही पुरानै खालको व्यवस्था सम्झेका छन् अथवा मैले पनि त्यस्तै ठानेको छु। जाजरकोटमा असार मसान्तरभित्र संघीय सरकारको पुँजीगत तर्फको करिब 90% र प्रदेश सरकारको अनुदानको 80% बजेट सक्नुपर्नेछ। त्यसैले विकास गर्ने भन्दा गरेको देखाएर बजेट सक्ने प्रवृत्ति झन बढेको छ। जानकारहरू असारमा आएर एकै पटक बजेट सक्ने प्रवृत्तिले दिग विकासको मान्यताको धज्जी उडाएको बताउँछन्। राज्य पनि यो एउटा के गर्दियो भने जुन आर्थिक वर्ष सकिने बेला हुन्छ, जति बजेट राखे थुपारेर लास्ट आर्थिक वर्ष सकिने बेला जनतालाई दुःख दिने र यो बजेट सक्ने काम मात्रै भइरहेको छ। यो असारे विकास पहिलोको संरचना भन्दा अहिले धेरै यो संरचना परिवर्तन भयो भने यो चाहिँ परिवर्तन भएको छैन। यो भ्रष्टाचारहरू झन् बढिरहेको छ। यो असारको मसान्त लागुन्जेलसम्म कुनै योजनाहरू सम्झौता भइराखेका छन्। हामीले थाहा पाएको कुरो गाउँघरमा असार मसान्तको 25
25 गतेसम्म फाइनल बिल भनेका छौँ, तर भर्खरै सम्झौता गरेर लाखौँको काम गरिरहेछन्। यो कार्यकर्ता पाल्ने र कार्यकर्ता कसरी माथि आर्थिक रूपमा माथि बढाउने भन्ने यो अहिलेका यिनी स्थानीय सरकार हुन् कि अथवा यो स्थानीय यिनीहरूको कार्यनीति यस्तै हो कि। असारको अन्तिम सातामा आएर योजनाहरूको सम्झौता गर्ने र त्यसपछि गएर भुक्तानी दिने जुन परिपाटीको अहिले पछिल्लो समयमा बन्यो, यसका अरू केही कारणहरू पनि होलान्। विश्व कोभिड-19 को सङ्क्रमणका कारणले मान्छेले समयभित्र विकास निर्माणलाई गति दिन नसकेको एउटा कारण त होला नै, तर पनि अर्को के कुरा देखिन्छ भने राज्यको एउटा लापरवाही, राज्यले एउटा चाहिँ सेन्सिटिभिटी दिनुपर्ने कुरा के हो भने अहिले आएर हजुरको अब यो विकास निर्माणका बजेटले हेर्दाखेरि 35% बजेटमा पनि विकास निर्माणमा खर्च भएको छैन। स्थानीय जनप्रतिनिधिहरू भने कोरोना भाइरसका कारण विकास निर्माणको काममा केही बाधा पुगेको भन्दै आगामी वर्षदेखि यस्तो नहुने बताएर बजेटको विनाश भएको विषय ढाकछोपको प्रयासमा छन्। यो हाम्रो नगरपालिकामा त तीव्र गतिले भएको देख्छु म, किनभने हामीले कोरोना भाइरसले गर्दा कोभिड-19ले गर्दा यो काम रोकिएको थियो। हाम्रो वैशाख 25 गतेदेखि यहाँ हाम्रो असार 25 चाहिँ तीव्र गतिले भइरहेछ यो काम। 3-4 महिनाभित्रै हामी चाहिँ निर्माण कामहरू चाहिँ सिद्ध्याउँछौँ। आगामी वर्षमा अब भदौदेखि नै अब हामीले आर्थिक वर्ष चालु भएदेखि नै हामी त्यो काम निर्माण अगाडि गर्छौँ। पहिलो सौता भदौको पहिलो चौमासी अगाडि। वर्षाले गलेको जमिनमा डोजर चलाउँदा पहिरोको समस्या प्रकोपका रूपमा आइरहेको छ भने यही बेला तटबन्धको काम सुरु गर्दा तटबन्धका लागि खनिएको भागमा खोला पस्दा थप क्षति भइरहेको छ। यसबाट ठूलो त राज्यको बजेट बाढीमा बगिरहेको छ। जनताको करबाट बनेको राज्य कोषबाट छुट्याएको बजेट सदुपयोगका लागि असारे विकासमा पूर्ण प्रतिबन्ध आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। देशभर बाढी पहिरोले वितण्डा मचाएको छ। कोरोना संक्रमण तथा संक्रमण फैलन नदिन गरिएको लकडाउनले पारेको असर एकातर्फ छ भने कोरोना कहरकै बीच बाढी पहिरोले वितण्डा मचाएको छ। मुलुकमा कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ बढ्दो छ। अहिलेसम्म यसबाट शिथिल बिरामी थोरै भए पनि संक्रमितको संख्या वृद्धि हुँदै जाँदा यही स्थिति नरहन सक्छ। कतिपय विज्ञका अनुसार अहिले समुदायमा संक्रमण फैलिएको सङ्केत देखा परिसकेको छ। भोलि दीर्घरोगी र वृद्ध जस्ता जोखिम वर्गमा पनि प्रकोप फैलियो भने उनीहरूमध्ये कतिपयको आइसियु बेड र भेन्टिलेटर आवश्यक पर्नेछ। यस्तो अवस्थामा विद्यमान पूर्वाधारले नपुग्न सक्छ। तसर्थ बलियो पूर्वाधार निर्माण गर्न र व्यवस्थापन योजना बनाउन आवश्यक छ। तर यसतर्फ खासै ध्यान दिएको देखिँदैन। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा PCR परीक्षणको दायरा समेत बढाउने जनाइए पनि परीक्षण भने बढ्न सकेको छैन। विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 5856 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 23470 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 6613 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1705 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 10,294, त्यो भनेको 60.7% सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। अब प्रयोगशाला अनुसार PCR टेस्ट पोजिटिभ हुनेहरूको विवरण म प्रस्तुत गर्न चाहन्छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 4 जना, मोरङ र सुनसरीका 1 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 1 जना,
प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 11 जना र महोत्तरीका 4 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा धनुषाका 16 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 2 जना र कपिलवस्तुका 8 जना, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भक्तपुरका 1 जना, पाटन अस्पताल ललितपुर प्रयोगशालामा ललितपुरका 5 जना, काभ्रेपलाञ्चोकका 1 जना, कैलालीका 1 जना, म्याग्दीका 1 जना र दोलखाका 1 जना हुनुहुन्छ। कीटजन्य रोग प्रयोगशाला मकवानपुर हेटौँडामा मकवानपुरका 1 जना र रौतहटका 9 जना हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेलमा सिन्धुलीका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा काठमाडौँका 1 जना र बागलुङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा म्याग्दीका 1 जना, पर्वतका 1 जना, स्याङ्जाका 1 जना र तनहुँका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका 1 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बर्दियाका 2 जना र दाङका 2 जना हुनुहुन्छ। चौरजारी नगरपालिका पिसिआर प्रयोगशाला रुकुममा रुकुम पश्चिमका 2 जना हुनुहुन्छ। यस्तै सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा बाँकेका 1 जना, दैलेखका 2 जना, जाजरकोटका 1 जना र सुर्खेतका 41 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 2 जना र बैतडीका 2 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 1 जना र कैलालीका 10 जना हुनुहुन्छ। र आज सङ्क्रमित हुनुहुनेहरूको जम्मा सङ्ख्या 144 छ र हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 6613 छ र हालसम्म सङ्क्रमित हुनुहुनेहरू हाल सङ्क्रमित प्लस सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेहरू सहित जम्मा 16945 हुनुहुन्छ। अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 2537, प्रदेश 2 मा 3025, बागमती प्रदेशमा 1941, गण्डकी प्रदेशमा 3769, प्रदेश 5 मा 4923, कर्णाली प्रदेशमा 1758, सुदूरपश्चिम प्रदेशमा 5517 गरी जम्मा 23470। आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 183, प्रदेश 2 मा 1872, बागमती प्रदेशमा 458, गण्डकी प्रदेशमा 498, प्रदेश 5 मा 729, कर्णाली प्रदेशमा 361 र सुदूरपश्चिम प्रदेशमा 2512 हुनुहुन्छ। मृत्यु हुनेहरूको सङ्ख्या प्रदेश 1 मा छैन, प्रदेश 2 मा 4 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5 मा 10 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 6 जना गरी जम्मा 38 जना। आज नयाँ पोजिटिभ हुनेहरूको प्रदेशवाइज विवरण यस प्रकार छ। प्रदेश 1 मा 6 जना, प्रदेश 2 मा 41 जना, बागमती प्रदेशमा 13 जना, गण्डकी प्रदेशमा 8 जना, प्रदेश 5 मा 14 जना, कर्णाली प्रदेशमा 46 जना र सुदूरपश्चिम प्रदेशमा 16 जना गरी जम्मा 144 जना। यता कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। कोरोना सङ्क्रमण विरुद्ध विश्वका सम्पूर्ण मानिस जीवन मरणको दोसारमा छन्। यो मानवीय क्षमता बाहिरको अत्यन्तै दुःखद परिस्थितिमा नेपाली कम्युनिस्ट आन्दोलन गाँजिएको अवस्थामा पुगेको देखिन्छ। आम मानिसले आफ्नो श्रमको मूल्य पाउने, स्वाधीन र रोगभोग, अशिक्षा र सङ्कटपूर्ण जीवनबाट मुक्ति पाउने सुनौला दिनको प्रतीक्षामा आशावादी थिए। तर भयावह कोरोना सङ्कट निदानका सम्पूर्ण प्राथमिकताहरू लत्याउँदै सत्तारूढ दल युद्धको कोतमा लडिरहेको छ।
सत्तारूढ दलभित्रको खिचातानीले प्राथमिकतामा पर्नुपर्ने सङ्कट समाधानमा समेत ध्यान पुग्न सकेको देखिँदैन। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।